Good morning, sabijana namaste. Shubha din, swagat hai. Aaj hami bilingual questions of life theories ko jaan ke bare mein se discuss karne wale hain. Aur aaj hami ki bare mein se of life theories ke bare mein kuch jaanne wale hain. Discuss karne wale hain. Aaj ke question mein hum isko discuss karne wale hain. Aaj hami of life theories ke bare mein discuss karne wale hain. Aaj hami of life theories ke bare mein discuss karne wale hain. अब नेक्स्ट मैच हाम्रो के रहेको छ नेक्स्ट मैच हाम्रो रहेको छ जिनमें चाहे हमें नेक्स्ट लोकेशन को जाने के बाद इसमें मेरे को लोग साउंड बारी से आए हमने जो नेक्स्ट लोकेशन को जाने के बाद इसमें मेरे को लोग ना आने के लिए लगे थे तीन मेरे को लोग चाहे कि मैं तो सॉल्विंग बारी में थी वो आए तीन दिन मेरे को लोग चाहे कि मैं तो सॉल्विंग बारी था अशो चाहे सॉल्विंग को जाने के लिए ना त्यसमा चाहिँ एउटा क्वेसन चाहिँ दिएको छ है जुन क्वेसनमा चाहिँ हामीले के भनेको छ भन्दाखेरि त्यसमा चाहिँ यो क्वेसन चाहिँ धेरैबाट पिक गरेको छ होइन इम्पोर्टेन्ट पनि रहेको छ के भन्छ इम्पोर्टेन्ट पनि रहेको छ त्यस कारण अब चाहिँ यसलाई चाहिँ सल्भ गर्न जाँदैछौँ भने सल्भ गर्न जाँदैछौँ अब यसमा चाहिँ हामीले के भनेको छ भने एट सम डिस्टेन्स एउटा केही डिस्टेन्स सम डिस्टेन्स सम डिस्टेन्स रहेछ सम डिस्टेन्स फ्रम के बाटो रहेछ के रहेछ ट्रान्समिटरबाट रहेको छ है ट्रान्समिटर ट्रान्समिटरबाट रहेछ केबाट रहेको छ ट्रान्समिटरबाट ट्रान्समिटर अफ के रहेछ रेडियो भनेको छ है ट्रान्समिटर अफ के रहेछ रेडियो भनेको छ रेडियो स्टेसन भनेको छ रेडियो स्टेसन भनेको ट्रान्समिटर अफ रेडियो स्टेसन भनेको छ एउटा म्याग्नेटिक हो र म्याग्नेटिक रहेको छ इएमओ रहेको छ यो इएमओएफजी के भनेको चाहिँ इमिटेड हुने गर्छ इएमओएफजी के भनेको चाहिँ इमिटेड हुने गर्छ इएमओएफजी के इमिटेड हुने गर्छ बाइक रेडियो भनेको भाइ रेडियो दाजु के भन्ने गर्छ इएमओएफजी के भन्छ इमिटेड हुने गर्छ है त्यहाँ इएमओद्वारा चाहिँ के इमिटेड हुने गर्छ इएमओद्वारा चाहिँ के भन्ने गर्छ सरी रेडियोद्वारा चाहिँ रेडियो वेबद्वारा चाहिँ के रेडियोद्वारा चाहिँ के भन्ने गर्छ के भने चाहिँ इमिटेड हुने गर्छ रेडियोद्वारा चाहिँ अरू चाहिँ रेडियोद्वारा अरू चाहिँ के भनेपछि इमिटेड हुने गर्छ रेडियोद्वारा चाहिँ रेडियोद्वारा चाहिँ के भन्नु छ अरू चाहिँ इमिटेड हुने गर्छ रेडियोद्वारा चाहिँ रेडियोद्वारा अरू चाहिँ इमिटेड हुने गर्छ र अब चाहिँ हाम्रो त्यसपछि स्टेसन के भन्नु यसबाट अब यसमा चाहिँ हामी के हुने गर्छ भने अन्त यसमा चाहिँ स्टेसन चाहिँ के हुने गर्छ बाहिरबाट स्टेसन चाहिँ के हुने गर्छ फर्म हुने गर्छ स्टेसन चाहिँ के फर्म हुने स्टेसनको चाहिँ फर्म के भेटेर छ स्टेसनको चाहिँ 1.4 1.6×10^5 गरिदिएपछि 10^-4 त्यसो लागेको छ है त्यसो लागेको छ इफ एडिसी के दिएको छ फ्रिक्वेन्सी आर
frequency of the data, frequency of the broadcast rate, the radio broadcast rate, frequency of the radio broadcast rate, the frequency of the radio broadcast rate, frequency of the broadcast rate, broadcast for frequency of the radio, 1,000, 20, 20 kHz, फाइनल स्पिड अब त्यसमा के भनेको थियो एउटा यसमा चाहिँ स्पिड निकाल्ने भनेको थियो एउटा त्यसमा स्पिड निकाल्ने भनेको छ अनि त्यसपछि हाम्रो वेभलेन्थ निकाल्ने भनेको छ वेभलेन्थ निकाल्ने भनेको छ वेभलेन्थ निकाल्ने भनेको छ र म्याक्सिमम के रहेछ लिटिक निकाल्ने भनेको म्याक्सिमम के निकाल्ने भनेको छ म्याक्सिमम लिटिक निकालेको छ निकाल्ने भनेको छ अब त के रहेछ इन्जिन
1 to 1 centimeter, 1 to 3 centimeter, like this, we will use the same construction. Oh, yeah, the here, the negative, the two, the two, the two, the two, the two, the maximum, the different, the negative, the two, the two, the maximum, the maximum, the maximum.
अब यो ग्रुप इन हाइपोथेसिसको बारेमा चाहिँ अलिकति डिफाइन गर्नुपर्छ है।
अजिंक्याच्या अजिंक रोडली का अजिंक रोडली हायपोथेसिस म्हणजे कसं निघालं आमचं कोणतं आहे पार्टिकल नेचरको हुन्छ भन्ने कुरा चाहिँ यसले चाहिँ डिमान्ड चाहिँ देखाउने गर्छ पार्टिकल नेचरको लाइन डेले के डिमान्ड गर्छ लाइक चाहिँ पार्टिकल नेचरको भन्ने कुरा चाहिँ यसले देखाउने गर्छ र यसबाट हामी के भन्न सक्छौँ द वेट नेचर त्यसबाट हामीले के भन्नुपर्छ भने पार्टिकल नेचर रहेको छ जुन चाहिँ सोच हाम्रो के रहेछ पार्टिकल नेचर रहेको छ पार्टिकल नेचर नेचर अफ लाइट रहेको छ लाइटको चाहिँ एउटा पार्टिकल नेचर चाहिँ के भयो के गरेको छ डेमोन्स्ट्रेट गरेको छ डेमोन्स्ट्रेटेड गरेको हुन्छ अथवा देखाइएको हुन्छ जुन चाहिँ लाइटको जुन चाहिँ पार्टिकल नेचर चाहिँ केद्वारा चाहिँ देखेको हुन्छ फोटो इलेक्ट्रिक इफेक्ट रहेको छ फोटो इलेक्ट्रिक फोटोलिटी इफ्यु रहेको छ फोटोलिटी इफ्युबाट डिसाइडमा छ अर्को के भन्छ अर्को चाहिँ हाम्रो के रहेको छ भने कम्पन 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 इफ्युबाट देखाएको हुन्छ कम्पन कम्पन इफ्युबाट देखाएको हुन्छ अर्को चाहिँ कम्पन इफ्युबाट देखाएको हुन्छ यसै पाइबाट हामीले के देखाएको छ लाइटको चाहिँ पार्टी लाइटको चाहिँ पार्टिकल नेचर हुन्छ भन्ने कुरा चाहिँ फोटोलिटी अर्को कम्पन इफ्युबाट चाहिँ के गरेको हुन्छ डेमोन्स्ट्रेट डेमोन्स्ट्रेसन गरेको हुन्छ है डेमोन्स्ट्रेसन गरेको हुन्छ डेमोन्स्ट्रेटिभ गर्ने जस्तै एउटा लाइक हाम्रो एउटा सोलर भन्ने सोलर प्यानल रहेको छ होइन सोलर फिटिङमा जानु एउटा सोलर प्यानल रहेको छ अब यसमा चाहिँ बाहिर चाहिँ इलेक्ट्रोन रहेको छ इलेक्ट्रोन रहेको छ यसमा चाहिँ हामी के भन्छ लाइट रहेको हुन्छ लाइट रहेको हुन्छ लाइट रहेको हुन्छ लाइट आएपछि यो चाहिँ यसमा रहेको इलेक्ट्रोन चाहिँ इमिडिएट भयो इन्फ्यु हुने गर्छ यसमा सोलर रहेको चार्ज हुने गर्छ है यसरी चाहिँ हुने गर्छ अब यसमा चाहिँ हाम्रो के रहेछ बाइस सम्मरी अब बाइस सिमेट्री रहेछ सिमेट्री भनेको चाहिँ मेन रहेको छ बाइस सिमेट्री अनुसार चाहिँ हामी के गर्ने गर्छौँ बाइस सिमेट्री सिमेट्री अब सिमेट्री अनुसार चाहिँ हामीले के रहेको छ भन्दाखेरि चाहिँ एउटा डिप ब्रोकली रहेको छ डिप ब्रोकली रहेछ डिप ब्रोकली चाहिँ एउटा हाइपोथेसिस रहेछ हाइपोथेसिस रहेछ हाइपोथेसिस भएको छ हाइपोथेसिस यो चाहिँ के अरे के भएको छ हाइपोथेसिस भएको हुन्छ जुन चाहिँ यो चाहिँ हाम्रो के भएको छ
जिनमा चाहिँ त्यो डिग्रोग्लिन चाहिँ हाइपोथेसाइज भएको छ, जुन चाहिँ अडिग्रोग्लिन चाहिँ हाइपोथेसाइज भएको छ। हाइपोथेसाइज ड्याटाको पार्टिकल रहेछ जुन चाहिँ यसमा हाइपोथेसाइज हाइपोथेसाइज गरेको छ, जुन चाहिँ यसमा हाइपोथेसाइज के गरेको पार्टिकल भनेको छ र अर्को चाहिँ पार्टिकल अथवा सबै म्याटर रहेको म्याटर इन मोसनमा रहेको छ, इनकै बारे चाहिँ मोसनमा रहेछ। छोटेसरी जुन चाहिँ यसमा जानु त्यसको मोसन अझै के भन्छ पार्टिकल म्याटर पार्टिकल अथवा म्याटर चाहिँ त्यसमा हाइपोथेसाइज गरेको छ। र जुन चाहिँ अब यसमा हामी के रहेको छ पार्टिकल जुन चाहिँ के रहेछ वेब पार्टिकल रहेको छ वेब पार्टिकल के भनेको छ डबलिटी रहेछ दुबई म्याटर भयो दुबई म्याटरको दुबई के अरे दुबई के अरे नेचर दुबई के अन्त दुबई नेचरको भन्ने गर्छ दुबई के अन्त दुबई नेचरको भन्ने गर्छ। अब चाहिँ डिसिज गर्दा डिसिज के रहेछ डिसिजको अन्डरमा डिपोर्ट खाएको डिसिज भनेको छ। अब यसैले नाम के भनेको छ डिसिजको नाम के भनेको छ डिपोर्टी डिग्रोकले के भने डिग्रोकले के भनेको के भनेको चाहिँ डिग्रोकले हाइपोथेसिस भन्ने गर्छ। यसैले हामी के भनेको चाहिँ डिग्रोकले हाइपोथेसिस भन्ने गर्छौँ डिग्रोकले के भन्छ हाइपोथेसिस भन्ने गर्छौँ। अब त्यसमा चाहिँ हामीले के रहेको छ भन्दाखेरि वेब रहेको छ जुन चाहिँ हामीले के भन्छ वेब रहेको छ वेब चाहिँ के भएको हुन्छ भने एसोसिएटेड भएको हुन्छ है जुनमा चाहिँ वेब चाहिँ केसँग चाहिँ एसोसिएट भएको हुन्छ भने कुनै पनि एउटा हाम्रो पार्टिकल रहेको छ त्यो पार्टिकलसँग चाहिँ के भन्ने गर्छ एसोसिएट भएको हुन्छ मोसनमा रहेको छ इच कल। यसैले नै हामी त्यो म्याटर वेभ भनेको छ इच कल यसैले नै हामी के भनेको छ म्याटर के भनेको छ वेभ भनेको छ इचकल के भनेको छ यसले म्याटर वेभ अथवा डिप्रोक्ली वेभ भनेको छ अथवा अर्को अर्को भाषामा भन्न चाहन्छु डिप्रोक्ली वेभ भनेको छ यसले चाहिँ के भन्छ डिप्रोक्ली वेभ भनेको छ डिप्रोक्ली वेभ अथवा चाहिँ यसले चाहिँ म्याटर वेभ भनेको छ डिप्रोक्ली वेभ अथवा चाहिँ यसले चाहिँ म्याक्रो भनेको चाहिँ के रहेको छ म्याक्रो भनेको चाहिँ कुनै पनि वेब रहेको छ वेब चाहिँ के भनेको छ कि वेब चाहिँ के भन्छ मोसनमा चाहिँ के भन्छ पार्टिकलसँग एसोसिएटेड भएको हुन्छ भने त्यसले चाहिँ के भन्छ म्याक्रो भनेको छ। त्यसैले नै हामी के भन्ने गर्छौँ म्याक्रो वेब भन्ने गर्छौँ। त्यसैले नै हामी के भनेको छ म्याक्रो वेब भनेर त्यो पाएर डिग्रोग्ली वेब लेन रहेछ डिग्रोग्ली वेब चाहिँ मान्छेको सिम्पल लगाउँछ त्यो पाएर। अब डिग्रोग्ली वेब चाहिँ हामी के इम्पोर्ट लगाउनु जाँदैछ पार्टिकल मुभिङ भनेको छ वेलोसिटी डीसँग चाहिँ के भएको पार्टिकल मुभिङबाट चाहिँ पार्टिकलमा
forces of particles, the particles in the universe, some particles moving on the particles in the universe, which is the velocity, velocity b sum is the another particle, the particles in the moving by the faster, which can be velocity, some is the particle that is moving by the faster. Test to this much and when the equal to the solvency k radius, yes, of one season and b radius, and b radius, m to m radius, the particle will like the particle velocity, like c would have a pi for k. अवश्य हामी यो सम्बन्ध के पनि भन्ने गर्छ कि भनेको चाहिँ के हो त मोमेन्टम एमबी भनेर मोमेन्टम त हुन्छ सिम्पली इक्विवेलेंट टु वन सो मोमेन्टम कहिले कहिले यसो पनि पी पनि भन्न सकिन्छ सेल्सियस चाहिँ हुन्छ यो चाहिँ सेल्सियस पनि भन्न सक्छ है यो चाहिँ एकदम न्यूमेरिकलको लागि चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ है फर्मुलामा फर्स्टले चाहिँ न्यूमेरिकल लाइन न्यूमेरिकलको लागि चाहिँ मोस्ट इम्पोर्टेन्ट रहेछ है अब त्यसमा चाहिँ हामी के रहेको छ अर्डर फर अब त्यो फर के फर के रहेको छ अनि फर चेन्ज चेन्ज पार्टिकल रहेछ जुन चाहिँ हाम्रो पार्टिकल त्यो चेन्ज पार्टिकल अब के रहेछ चेन्ज चेन्ज के रहेछ चेन्ज क्यू रहेको छ क्यू चाहिँ के रहेछ चार्ज चेन्ज हुने जुन चाहिँ चार्ज क्यू रहेछ क्यूको चाहिँ के रहेछ पार्टिकल चाहिँ चेन्ज चेन्ज हुन्छ त्यो चेन्ज हुनको लागि चेन्ज हुनको लागि चाहिँ के भनेको छ मुभिङ गर्ने गरी मुभिङ अन्डर त्यो पोजिसन दिएको छ मुभिङ अन्डर पोटेन्सियल के रहेछ पोटेन्सियल के रहेछ भी रहेको छ पोटेन्सियल चाहिँ के रहेछ भी रहेको छ है पोटेन्सियल चाहिँ के रहेछ भी रहेको छ पोटेन्सियल जुन चाहिँ यसमा हामीले के रहेको छ भने कुनै पनि एउटा चार्ज क्यु रहेछ त्यो चार्ज क्यु चाहिँ के हुने गर्छ भन्दाखेरि चाहिँ पोटेन्सियलको अन्डरमा चाहिँ के हुने गर्छ त्यो छ हुन्छ चार्जको त्यसको चाहिँ पार्टिकलको चाहिँ हुन्छ पार्टिकल चाहिँ कुन चाहिँ किसिमले हुन्छ चेन्ज हुने गर्छ चार्ज पार्टिकल चाहिँ कुन चेन्ज हुने गर्छ त्यसमा चाहिँ यो चाहिँ हाम्रो चाहिँ कुन चाहिँ क्यु रहेको छ त्यो चाहिँ पोटेन्सियल दिएको चाहिँ पोटेन्सियल दिएको चाहिँ पोटेन्सियल एनर्जीमा चाहिँ चार्ज दिएको छ पोटेन्सियल एनर्जीमा चाहिँ दिन्छ साथी काम चाहिँ चेन्ज हुने गर्छ चेन्ज साथी चाहिँ चार्ज क्यु चाहिँ चेन्ज हुने गर्छ यस्तो केसमा चाहिँ काइनेटिक एनर्जीले के हुन्छ पोटेन्सियल एनर्जी बढाउनु हुने गर्छ काइनेटिक एनर्जी र अर्को चाहिँ पोटेन्सियल एनर्जी के हुने गर्छ कोही भन्ने गर्छ पोटेन्सियल एनर्जी र काइनेटिक काइनेटिक एनर्जी र अर्को चाहिँ पोटेन्सियल एनर्जी के हुन्छ कोही हुने गर्छ अब काइनेटिक एनर्जी इक्वल्स के हुने गर्छ पोटेन्सियल एनर्जी हुने गर्छ काइनेटिक एनर्जी भनेको चाहिँ वान बाई टू एम बी स्क्वायर भएको छ फिजिकल पोटेन्सियल एनर्जी भनेको चाहिँ क्युबी रहेको छ क्युबी रहेको छ क्युबी रहेको छ अब यसमा चाहिँ भी स्क्वायर इजिकल टु हामी के गर्न सक्छौँ भन्दाखेरि भी स्क्वायर इजिकल टु टू टू क्यु टू क्युबी अपन चाहिँ यहाँनिर गर्न सक्छौँ अब भी इजिकल टु मेरो रुट अन्डर टु क्युबी अपन चाहिँ हामी चाहिँ गर्न सक्छौँ टु क्युबी अपन चाहिँ यहाँ गर्न सक्छौँ यहाँ गर्न सक्छौँ यहाँ के भन्छ यहाँ गर्न सक्छौँ ओके होइन अब हामीले चाहिँ के थाहा छ भने ल्याम्डा इक्वल टु के रहेछ यहाँ अपन चाहिँ एमसी यहाँ बी थाहा छ सबै थाहा छ त्यस कारण अब यो बीको ठाउँमा एसी गरेर राखिदिनु भएको छ अब चाहिँ तपाईँले एमसी गर्न सक्दैछ अनि त्यो भन्दाखेरि गरेको टु टू बी अपन चाहिँ जानु भएको छ यहाँ बी त जाने जानु स्क्वायर हुने गर्छ र चाहिँ हामीले चाहिँ रुट अन्डर के हुनुभयो टु क्यु बी क्यु चाहिँ बी चाहिँ पोटेन्सियल है यहाँ स्क्वायर अपन चाहिँ जुन चाहिँ जानु एउटा यहाँ एउटा यहाँ कति आउँछ पोटेन्सियल भएको छ यसरी हामी के गर्न सक्छौँ त्यसमा चाहिँ डिफाइन गर्न सक्छौँ अब त्यसलाई हामी अब त्यसलाई अब यसलाई हामी के गर्छौँ सन्डेमा हामी के गर्छ त्यो डिफाइन गर्न सक्छौँ अब त्यसबाट हामी के भन्न सक्छौँ भन्दा यस इजिकल टु के रहेको छ अब यस इजिकल यस अपन रहेको टु यम इजिकल टु के रहेछ क्युबी रहेको छ अब त्यसबाट हामी के भन्न सक्छौँ यस इजिकल टु हामी के भन्न सक्छौँ अब त्यसबाट हामी टु यम अब क्युबीको ठाउँमा चाहिँ हामी के भन्न सक्छौँ अब पोटेन्सियल के भन्न सक्छौँ यसबाट भन्न सक्छौँ पोटेन्सियल के पोटेन्सियल के भन्न सक्छौँ यसलाई के भन्न सक्छौँ के भन्न सक्छौँ पोटेन्सियल एनर्जी भन्न सक्छौँ है टु पोटेन्सियल पोटेन्सियल के भन्छ एनर्जी भन्न सक्छौँ यसैको ठाउँमा चाहिँ हामी के लिन सक्छौँ भन्दाखेरि अब यसको कुरा यसमा चाहिँ यसरी लिन चाहिँ यसको पोटेन्सियल एनर्जी भन्ने गर्छौँ पोटेन्सियल के हुन्छ एनर्जी भन्ने गर्छ यसरी चाहिँ हामी ल्याम्डाको भ्यालु पनि हामी के गर्न सक्छौँ स्वयं लेमा चाहिँ निकाल्न सक्छौँ है
त्यसरी चाहिँ यो चाहिँ हामी के गर्छ ल्याम्डाको लागि निकालेका यो चाहिँ यो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेछ यो चाहिँ न्युमेरिकलको लागि एकदमै युज हुने गर्छ यो चाहिँ एकदमै के हुन्छ यो चाहिँ यो चाहिँ हामीले चाहिँ न्युमेरिकलको लागि एकदमै युज हुने गर्छ अब यसमा एउटा के छ भने केही टर्महरू चाहिँ के रहेको छ एकदमै इम्पोर्टेन्ट टर्महरू रहेछ ती टर्महरू चाहिँ एकदमै याद गर्नुपर्ने हुन्छ अनि ती टर्महरू चाहिँ के रहेको छ हेर अब ती टर्महरू चाहिँ अब कति दिन लानेर जानेछु हामी के भन्दाखेरि चाहिँ डिफाइन गर्न जानेछु अब ती विभिन्न टर्महरू रहेको छ अब यसमा चाहिँ ती जुन ती विभिन्न टर्महरू चाहिँ एकदम याद गर्नुपर्ने छ जुनमा चाहिँ हाम्रो कहिले चाहिँ हामीले दिँदैन त्यस्तो केसमा चाहिँ हामीले टर्महरू चाहिँ याद गर्नुपर्ने हुन्छ ती त्यस्तो खालको टर्महरू चाहिँ के चाहिँ रहेको छ भनेर अब ती टर्महरू चाहिँ के रहेको छ जस्तै त्यसमा नोट याद नोट याद गर्नुपर्ने छ है अब जुनमा चाहिँ वानमा चाहिँ हाम्रो चाहिँ इलेक्ट्रोनको लागि है इलेक्ट्रोनको लागि चाहिँ के भन्ने गर्छ भने इलेक्ट्रोनको लागि चाहिँ के भन्ने गर्छ भने इलेक्ट्रोनको चार्ज कति भन्ने गर्छ चार्ज भन्ने गर्छ युनिकल डिपेन्डेन्ट वान पोइन्ट 10^-19 कुलम रहेको छ र अब त्यसमा हामी के भन्छ यसको इलेक्ट्रोनको जुन एउटा मास रहेको छ मास इक्वल हुने गर्छ भने दाखेको मास कहाँ इक्वल टु के रहेछ 9.1×10^-31 केजी रहेको छ 31 केजी रहेको छ अब टुमा चाहिँ हाम्रो के रहेको छ टुमा चाहिँ हामी त्यो प्रोटोन रहेको छ प्रोटोनको लागि चाहिँ के भन्ने गर्छ भने प्रोटोनको के हुन्छ हाम्रो चार्ज रहेको छ प्रोटोनको चार्ज कति हुने गर्छ भने प्रोटोनको चार्ज के रहेछ अब यसको प्रोटोनको मास चाहिँ कति भन्ने गर्छ भने मास चाहिँ यहाँ कति कति भन्छ मास चाहिँ 1.67×10^-27 केजी कति जारी गर्नुपर्ने हुन्छ है थ्रीमा चाहिँ हाम्रो चाहिँ न्युट्रोन रहेछ न्युट्रोनको जुन एउटा न्युट्रोन रहेछ न्युट्रोनको चार्ज चाहिँ के हुने गर्छ जहिले पनि के हुँदा चाहिँ न्युट्रोन चार्ज जिरो हुने गर्छ भने अब यसको मास रहेछ यो मास चाहिँ के हुने गर्छ भने यसको चाहिँ एमपीसँग बराबर हुने गर्छ त्यस कारणले चाहिँ एमपी चाहिँ प्रोटोनको मासँग बराबर हुने गर्छ त्यस कारणले यसको चाहिँ 1.67×10^-27 अब फोरमा चाहिँ हाम्रो के रहेको छ फोरमा चाहिँ हाम्रो अल्फा पार्टिकलको रहेछ अल्फा पार्टिकल अल्फा पार्टिकल चाहिँ अल्फा पार्टिकल भित्र चाहिँ सबै न्युक्लाई पनि भनेको छ न्युक्लाई अर्को चाहिँ के भनेको छ जुन चाहिँ एस चाहिँ हेलियम रहेछ N2 अनि N4 रहेको छ खोलेको छ अब यसमा यसको चार्ज चाहिँ कति रहेको हुन्छ भनेर अल्फा पार्टिकलको चार्ज चाहिँ कति रहेछ 2E रहेछ 2E भनेपछि 2×10^-19 कति रहेछ 1.6×10^-19 कति रहेछ 19 कुलम रहेको छ अब यसको मास चाहिँ कति रहेछ मास रहेछ मासिकन्टिन्यू फोर एम्पियरले प्रोटोनको चाहिँ मासको ठ्याक्कै फोर हुँदो रहेछ यो 4×1.67×10^-12 कति रहेछ मानिसको त्यो कारण चाहिँ केजी रहेको छ त्यसरी चाहिँ यो टर्महरू चाहिँ याद गर्नुपर्ने हुन्छ है जुनमा चाहिँ हामीले के गर्नुपर्ने छ यो टर्महरू चाहिँ हामीले के गर्नुपर्ने छ ख्याल गर्नुपर्ने छ यो टर्महरू चाहिँ हामी के गर्नुपर्ने छ यो टर्महरू चाहिँ ख्याल गर्नुपर्ने हुन्छ त्यसले त अब यो टर्महरूले चाहिँ अब कति मिल लानुको लागि यसरी हामीले टर्महरू चाहिँ याद गर्नु पर्छ न्युमेरिकलको लागि काम लाग्ने गर्छ है यो चाहिँ कति गर्नु पर्छ यी टर्महरू लिएको हुँदैन यी टर्महरू चाहिँ नदियो भन्ने गरेर हामी के गर्नु पर्छ पटा लगाउनु पर्ने हुन्छ है यी टर्महरू चाहिँ हामीले के गर्नु भन्दा चाहिँ याद गर्नु याद गर्नुपर्छ है यी टर्महरू चाहिँ के गरेको हुनुपर्छ याद गरिरहनुपर्छ त्यस कारणले चाहिँ हामी यी टर्महरूलाई पनि यसरी शरीरमा चाहिँ हामी के गर्न सक्छौँ डिफाइनिङ गर्न सक्छौँ यसरी हामी के भन्छौँ कि टर्महरूलाई पनि सिलिन्डरमा डिफेन्ड गर्न सक्छौँ अब यसमा लास्टमा चाहिँ एउटा न्युमेरिकल रहेको छ है जुन न्युमेरिकल चाहिँ कस्तो खालको रहेको छ है अब चाहिँ हामी के चाहिँ न्युमेरिकल रहेको छ है एउटा सानो न्युमेरिकल घर हो अब चाहिँ यो सँग सम्बन्धित चाहिँ हाम्रो के रहेको छ दुइटा के रहेछ न्युमेरिकल रहेको छ ती न्युमेरिकलहरू हामी के गर्नुपर्ने छ सल्भ गर्नुपर्ने छ होइन ती न्युमेरिकलहरू चाहिँ यसमा चाहिँ हामी के गर्नुपर्ने छ डिफाइन गर्न जाँदैछ अब न्युमेरिकलमा चाहिँ हामीले के लिएको छ हेर्नु न्युमेरिकलमा चाहिँ
मान्छेले अगाडि अगाडिले अघिको सेटमा चाहिँ सोधेको क्वेसन रहेछ, यो अघिल्लो सेटमा सोधेको क्वेसन रहेको छ। अघिल्लो सेटमा चाहिँ सोधेको क्वेसन चाहिँ के रहेछ भन्दा यसमा चाहिँ बताइएको छ, यो चाहिँ 5 मार्क्समा सोधेको छ है। यो क्यालकुलेट द बिग ग्रुप ओइट अफ प्रोटोन भनेर प्रोटोन प्रोटोन रहेछ, प्रोटोनको चाहिँ के रहेछ वेभ निकाल्ने भने चाहिँ डिप्रोटी वेभ निकाल्ने भन्छ। र जुन चाहिँ यो चाहिँ के छ, केद्वारा चाहिँ पोलिस हुने गर्छन्, पोलिस भयो अप्लाइङ, अप्लाइङ यसमा चाहिँ के छ अप्लाइङ गरेको छ, अप्लाइङ के गर्छ अप्लाइङ 15 किलो भोल्ट एनर्जी चाहिँ के गरेको हुन्छ, यसमा अप्लाई गरेको हुन्छ 15 किलो भोल्ट एनर्जी चाहिँ अप्लाई गर्छ। यसमा चाहिँ हामीले दिएको छ, यसमा चाहिँ के दिएको छ भन्दाखेरि त्यो मास अफ मास हुँदाखेरि चाहिँ प्रोटोन रहेछ, प्रोटोनको मास चाहिँ दिएको छ कति रहेछ 1.67 × 10^12 रहेछ -27 kg रहेको छ, केजी चाहिँ दिएको छ है प्रोटोनको मास चाहिँ हामीले दिएको छ। जुन चाहिँ प्रोटोनको मास हामीले अगाडि नै अलरेडी एनालिसिसमा याद चाहिँ गर्नुपर्ने हुन्छ, प्रोटोनको मास चाहिँ 1.67 × 10^-27 हुन्छ भने इलेक्ट्रोनको मास चाहिँ 1.67 × 10^-19 हुन्छ है। यसरी इलेक्ट्रोन मास चाहिँ 9.19 × 10^12 हुन्छ, 400 cm। अब यसमा एउटा चिज डिमको ओभलिन चाहिँ निकाल्यो भने चाहिँ अब यसमा चाहिँ सोल्युसन गर्दा होइन, सोल्युसन गरेपछि उसले अब यसमा चाहिँ निबन्ध गर्यो, अनि अब यसमा चाहिँ के गर्यो निबन्ध तयार गर्ने गर्छौँ। अब यसमा चाहिँ निबन्ध तयार गर्ने गर्दा नेक्स्ट टाइपको क्वेसन दिएको छ। अब जुनमा चाहिँ हामी के दिएको छ भन्दाखेरि चाहिँ यो जुन चाहिँ अब यसमा चाहिँ के दिएको छ, भी भनेको चाहिँ यो चाहिँ भी भनेको चाहिँ के रहेको छ पोटेन्सियल, जुनमा चाहिँ यो चाहिँ के रहेको छ पोटेन्सियल रहेको छ, पोटेन्सियल रहेछ भिजिकल्ली गरिरहेको छ 15 किलो भोल्ट रहेको छ, वाइजको 15 × 10^12 रहेछ, 3 भोल्ट भयो कि भएन भयो 3 भोल्ट भयो। अब यसमा चाहिँ हामी के भनेको छ भने यस्तो केसमा काइन्टिक एनर्जी र पोटेन्सियल एनर्जी चाहिँ इक्वल हुने गर्छ, काइन्टिक एनर्जी इक्वल गर्छ पोटेन्सियल एनर्जी इक्वल हुने गर्छ। अब काइन्टिक एनर्जी इक्वल पोटेन्सियल एनर्जी भनेपछि त अब यसबाट हामी कति भनेको छ, काइन्टिक एनर्जी ठाउँ चाहिँ 1/2 mv² भनेको इक्वल टु क्युबी भनेको छ। अब क्युबी भएपछि अब क्युबीको ठाउँमा चाहिँ यो क्युबी चार्ज र चार्ज र के चाहिँ इलेक्ट्रोन चाहिँ बराबर हुने छ, त्यस कारणले इभी भनेको छ चार्ज चार्ज र क्यु र के हुन्छ क्यु र इभी चाहिँ बराबर हुन्छ, त्यसमा अवश्य 1/2 mv² इक्वल टु इभी भनेको छ, यो चाहिँ भी चाहिँ पोटेन्सियल रहेको छ है। अनि यसरी अब यसमा हामी के भी इक्वल टु इक्वल टु के लिन सक्छौँ, रुट अन्डर टु लिन सक्छौँ, टु इभी के भन्छ अब यसबाट सल्भिङ गरिदियो, सल्भिङ गरेर चाहिँ अहिले चाहिँ हामीले सक्छौँ चाहिँ भित्र चाहिँ कति भन्ने गर्छ, टु इभी यहाँ मिस भएको टु इभी के हुने गर्छ यहाँ मात्र हुने गर्छ। अब यसको ठाउँमा चाहिँ 6.62 × 10^-34 चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। अनि अपनमा चाहिँ हामी कति भएको छ, अपनमा चाहिँ हाम्रो 2 × इलेक्ट्रोनको ठाउँ चाहिँ 1.6 इलेक्ट्रोन इलेक्ट्रोन रहेछ, इलेक्ट्रोन 1.6 × 10^12
exhibit value 127 divided by into 10 to the power minus 5 by minus 5 into 27 divided by 27 divided by into that will be इलेक्ट्रॉन का चार्ज सीक्वेंट होने वाला है इलेक्ट्रॉन का चार्ज सीक्वेंट होने वाला है 1.6 इनटू 10 टू पावर माइनस 19 होने वाला है और इंटीजर्स में जब मुझे ऐसे बी को हमारे वो बी पोटेंशियल डेंसिटी 15 इनटू 10 टू पावर का 6 होने वाला है और इसे सॉल्व करोगे लैम्डा इज इक्वल टू 2.33 इनटू 10 टू पावर माइनस 23 मीटर होने वाला है इसे हम के आंसर निकाल देंगे हम एस जी ग्लोबली length is 2.33 into 10 to the power minus 0 23 meter I will say the answer is the size of the answer is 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 the answer यसरी चाहिँ हामी के भन्छ यसरी शैलीमा चाहिँ हामी के भन्छ त्यो डिफाइन गर्न सक्छौँ है यसरी चाहिँ हामी यसरी हामी के भन्छ शैलीमा चाहिँ डिफाइन गर्न सक्छौँ